पीएम जोडीको नयाँ म्युजिक भिडियो किन रोकियो? झन्डै डेढ वर्षपछि पल शाह र मल्लिका महतले सँगै म्युजिक भिडियोमा सहकार्य गर्दा पीएम जोडीको फ्यान उत्साहित थियो, तर यो गीत यति बेला रोकिएको छ। अन्तत तीजको अवसर पारेर ल्याउन लागेको यो गीत विष्णु माझीको गीत बजारमा आइसक्दा पनि बजारमा आउन सकेन। सदाझै गुमनाम तरिकाले सुटिङ हुने विष्णु माझीको गीत सार्वजनिक भइसकेको छ, तर म्युजिक भिडियोको सुटिङबाटै चर्चामा आएको अभिनेता पल शाह र मल्लिका महतले अभिनय गरेको यो उमेर यस्तै हो कि यो जोबान त्यस्तै बोलको गीत भने चर्चा धेरै पहिलादेखि भए पनि गीत भने बजारमा आउन सकेको छैन, अर्थात् यति बेला गीत रोकिएको छ। नमस्कार दर्शकबिन, यहाँ सम्पूर्णलाई स्वागत छ आरसिपी खबरमा। नयाँ र ताजा अपडेटको लागि आरसिपी खबर युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। दर्शकले अत्याधिक रुचाएको पिएम जोडीको नयाँ म्युजिक भिडियो यति बेला बजारमा व्यापक हल्ला भए तापनि निकै लामो समय बित्दासम्म बजारमा आउन सकेको छैन। दर्शक यसको बहुप्रतीक्षामा बसिरहेको छ। उसो त यो गीतको चर्चा त्यति बेला भएको थियो जबकि गीतको सुटिङ भयो र भिडियो र फोटोहरू सार्वजनिक हुन थाल्यो। त्यति मात्र होइन, गीतको पहिलो पोस्टर नै सार्वजनिक गरिसकेपछि दर्शकले चाँडै नै बजारमा आउने अपेक्षा गरेको थियो। तर दर्शकले रुचाएको यो म्युजिक भिडियो दर्शकले आकाङ्क्षा गरेको निकै लामो समय बित्दासम्म बजारमा भने आउन सकेको छैन। त्यसभन्दा पछिको कयौँ गीतहरू चर्चामा आएर यति बेला हिट पनि भइरहेको छ। दर्शकको मनमनमा छ दर्शकले अति नै मन पराएका जोडी पिएम जोडीको नयाँ म्युजिक भिडियो हेर्न पाउने दर्शकको ठुलो आश बोकेर बसेको त्यो मन यति बेला खल्लो भएको छ। निकै लामो समय बित्दासम्म गीत बजारमा नआएपछि किन यो गीत रोकियो होला भनेर आम दर्शकको मनमा उब्जेको प्रश्न छ। त्यो कौतूहलता कसैले पनि पुरा गरेको छैन। त्यही गायक गायिकाले सहकार्य गरेको अर्को म्युजिक भिडियो बजारमा आइसक्यो जसलाई दर्शकले अत्याधिक मन पराएको छ। गायिका अन्त्य चलाउने र गायक खेम सेन्चुरीले नै गाएका थिए। अभिनेता पल शाह र मल्लिका महतले अभिनय गरेको यो म्युजिक भिडियो दर्शकले हेर्न चाहँदा चाहँदै पनि किन आउन सकेको छैन? यति बेला गायक गायिका विदेश भ्रमणमा अर्थात् विदेशमा हुने कार्यक्रममा उनीहरू व्यस्त बनाइरहेका छन् आफ्नो यात्रा भने अभिनेता पल शाह यसै बिचमा फिल्मको लागि आफ्नो मन उता मुडेका छन्। अब यो गीत कहिले सार्वजनिक हुन्छ? यता सोसियल मिडियामा खासै एक्टिभ नहुने उक्त गीतका मोडल अर्थात् पछिल्लो समयका पिएम जोडीका चर्चित नायिकाको रूपमा चिनेका म्युजिक भिडियोका किङ एन्ड क्विनको रूपले चर्चित रहेका मल्लिका महत खासै उनी बोलेका छैनन् अनि उनी कहिले पनि सोसियल मिडियामा त्यति एक्टिभ भने देखेको छैन। गीत कहिले सार्वजनिक हुन्छ अहिलेसम्म अत्तो पत्तो छैन। केही समय अनुसार पाएको एक क्लु अनुसार यो तीजको मध्याह्नमा पारेर बजारमा आउन लागेको कुरा खुला आएका थिए।